सदा में बुद्ध सेठोम ही संशयो नथी सबदा। सदा में धम्मो सेठोम ही संशयो नथी सबदा। सदा में संघो सेठोम ही संशयो नथी सबदा। एतेना सच्चा वजेन होतु ते जय मंगलम। होतु ते आयुवर्धनं होतु ते सुखवर्धनम। सर्वप्रथम त्रिरत्नमा सादर वंदना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवरहरूलाई यो स्थानबाट वन्दना र सत्पुरुषहरूको आशीर्वादलाई मैत्रीलाई शिरोधारण गरी सधर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने शुभेच्छाका साथ आज पनि सधर्म प्रेमी उपासकोपासिकाहरूलाई भगवान शास्त्रले उपदेश गर्नुभएका अमृत रस एवं जीवनोपयोगी शिक्षा धर्मोपहार स्वरूप दिन गइरहेको छु। त धर्मोपदेशलाई राम्ररी सुन्न सकोस्, सुनेर बुझ्न सकोस्, बुझेर आफ्नो व्यावहारिक जीवनमा उतारेर मनुष्य जीवनको खूब लाभ उठाउन सकोस्। त सधर्म प्रेमीहरू किन मनुष्य जीवनलाई सर्वोत्कृष्ट जीवन भनिन्छ? अति नै सुखानन्द भएर हो कि अथवा अति नै सहज भएर मनुष्य जीवनलाई सर्वोत्कृष्ट भनेको हो त? भन्दा कुनै पनि हालतमा यो हुन सक्दैन। किनकि सुखानन्द भएर वा सबै कुराको सहज भएर मनुष्य जीवनलाई सर्वोत्कृष्ट जीवन भनिएको हो भने त्यो भन्दा पनि अझै वा यो मनुष्य जीवन भन्दा पनि अझै सुखानन्द भएको सबै कुरा आफूले जे इच्छा गरे त्यो उत्पन्न हुने भनेको ती देवादिको जीवनलाई सर्वोत्कृष्ट जीवन भन्नुपर्ने हुन्थ्यो। तर किन मनुष्य जीवनलाई सर्वोत्कृष्ट जीवन भनियो त भन्दाखेरि राम्रो भन्दा राम्रो त्यो कुशल कार्यहरूलाई गर्न सक्ने हुनाले। मनुष्य जीवनलाई किन सर्वोत्कृष्ट भनियो भन्दाखेरि 101 सलिड राम्रा भन्दा अति राम्रा कुशल कार्य गर्न सक्न हुनाले वा गर्न सक्ने सामर्थ्य भएको हुनाले मनुष्य जीवनलाई सर्वोत्कृष्ट जीवन भनियो। सर्वोत्तम कामगुणहरू भएर वा सुखानुभूतिहरू भएर मनुष्य जीवनलाई सर्वोत्कृष्ट जीवन भनिएको होइन भन्ने कुरा राम्ररी बुझ्नु नित्यन्त आवश्यकता छ। राम्रा भन्दा राम्रा कार्यलाई वा राम्रा भन्दा राम्रा पुण्यलाई गर्न सक्ने सामर्थ्य पनि छ र गर्न सक्ने अवसर पनि छ। मनुष्यहरूलाई छानी छानी रोजी आफूले चाहेको दान पुण्य गर्ने हो कि शील पुण्य गर्ने हो कि भावना पुण्य आचरण गर्ने हो कि होइन भन्थे म त यो संसार दुःख चक्रबाट मुक्त हुने विपश्यना पुण्य नै गर्न चाहन्छु भन्ने व्यक्तिलाई पनि त्यो गर्ने सामर्थ्य कसमा छ त भन्दा मनुष्यमा छ र त्यो गर्ने अवसर पनि कहाँ छ त भन्दा मनुष्यहरूलाई छ। यी दुई कुरालाई राम्ररी बुझ्नुपर्छ सधर्म प्रेमी उपासकोपासिकाहरू। सामर्थ्य भएर
अवसर भएन भने त्यो परिस्थिति पनि योग्य भएन। र फेरि अवसर त छ तर सामर्थ्य भइदिएन भने त्यो परिस्थिति पनि सहज भएन। तर मनुष्य भनेको वास्तवमा के हो? सर्वोत्कृष्ट वा राम्रा राम्रा कुशल कार्यहरूलाई, राम्रा राम्रा कुशल पुण्यहरूलाई गर्न सक्ने भनी भगवान शास्त्रले जीवन बिमा दिएर उपदेश गरिबक्सेको छ। राम्रा कार्य गर्न सक्ने सामर्थ्य तिमीहरूमा छ, त्यसर्थ म भगवानले राम्रा कार्य गर भनी बार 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 प्रेरणा दिने गरिरहेको हो, हौसला दिने गरिरहेको हो। राम्रा कार्य गर्न सक्ने सामर्थ्य तिमीहरूमा नभएको भए म भगवानले तिमीहरूलाई प्रेरणा दिने वा हौसला दिने कारण छैन। मैले किन अनावश्यक मेरो गला सुकाउने, ओठ सुकाउने? तिमीहरूमा त्यो राम्रो कार्य, राम्रो भन्दामा राम्रोमा पनि सर्वोत्तम राम्रो, त्यो कार्य गर्ने सामर्थ्य तिमीहरूमा छ, त्यसर्थ मैले तिमीहरूलाई बार बार प्रेरणा र हौसला दिने गरेको हो। राम्रो कार्य गर्यौ भने सुखी हुनेछौ, त्यसर्थ म भगवानले तिमीहरूलाई प्रेरणा दिने वा हौसला दिने कार्य गरेको हो। राम्रो कार्य गरेर दुःख हुने भएको भए म भगवानले तिमीहरूलाई प्रेरणा दिने कारण छैन। कुरा बुझ्नु भएन क्या? हामीहरूलाई सुख हुने दुःख हुने भनेको हामीहरूको आफ्नो त्यो कर्ममा डिपेन्ड गर्छ, कर्ममा निर्भर हुन्छ। हामीहरू सुखकामी प्राणीहरूले सुख हुने कारण गर्यौँ भने बल्ल त्यो सुखको फल विपाक प्राप्त हुन्छ। हामी इच्छा गर्छौँ सुखको, काम गर्छौँ दुःखको, अनि कसरी सुखी हुन्छौँ? त भगवान शास्त्रले राम्रो कार्य गर्यौ भने सुखी हुनेछौ, त्यसर्थ म भगवानले तिमीहरूलाई प्रेरणा वा हौसला दिने कार्य गरिरहन्छु। राम्रो कार्य गरेर दुःख हुने हो भने म भगवानले तिमीहरूलाई प्रेरणा दिने गर भनेर उत्साह गर्ने, हौसला दिने कारणै छैन। नराम्रो कार्यबाट विरत रहन सक्ने सामर्थ्य तिमीहरूमा छ। सामर्थ्य नभएको होइन, छ। यदि नराम्रो कार्यबाट विरत रहन सक्ने सामर्थ्य तिमीहरूमा छैन भने अकुशलबाट विरत रहनु भनेर मैले उपदेश गरिराख्नु आवश्यकतै थिएन। भन्नुको तात्पर्य सधर्म प्रेमी उपासकोपासिकाहरू हो, विरत रहन सक्ने र कार्यान्वयन गर्न सक्ने सामर्थ्य, त्यो शक्ति, त्यो बल, त्यो खुबी भएको हुनाले प्रेरणा दिनुभएको हो भगवान शास्त्रले मैत्री र करुणालाई अगाडि सारी। त त्यो कार्य तिमीहरूले गर भनेर भगवान शास्त्रले मार्ग निर्देशन गरिबक्सेको। नराम्रो अकुशल कार्यबाट विरत रहने वा नराम्रो अकुशल कार्यबाट विरत रहेर दुःख हुने हुन्थ्यो भने त्यो नराम्रो अकुशलबाट विरत भएर बस भनेर भन्नुपर्ने कारण थिएन रे। नराम्रो अकुशलबाट विरत रहँदा सुखी हुने भएको हुनाले अकुशलबाट विरत भएर बस है। त्यो पानाति पाता अदिन्न तना कामेसु मिच्छाचार मुसावादा सुरामिरय मज्ज पमाद ठाना वैरमणी भनेर त्यसै भन्नुभएको होइन। त्यो कुराबाट विरत रहने बित्तिकै प्राणीहरूलाई के हुन्छ त भन्दा सुख हुन्छ, शान्ति हुन्छ। मनुष्य भनेको अकुशलबाट विरत रहन सक्छन् र कुशल धर्मलाई धारण गर्न सक्ने मनुष्यमा त्यो सामर्थ्य छ।
आफ्नो शक्ति प्रयोग नगर्नाले नसकेको हो कि भने जस्तै त्यो कुनै हात हतियारलाई हामीहरूले प्रयोग नगर्दाखेरि त्यो भुत्ते भएर गए जस्तै, कहिले धार पनि लगाउँदैनौँ, प्रयोग पनि नगर्दाखेरि त्यो त्यत्तिकै खिया लाएर गए जस्तै हामीहरूले पनि आफूमा भएको त्यो खुबी, त्यो बल, त्यो सामर्थ्य, त्यो शक्ति प्रयोग नगर्दाखेरि हामी पनि बोधो भएर गएको। हरेक व्यक्तिमा एक से एक राम्रो कुशल पुण्य गर्ने शक्ति र एक से एक नराम्रो अकुशलबाट विरत रहने त्यो शक्ति, त्यो क्षमता, त्यो सामर्थ्य, त्यो बल छ। शक्ति भए जस्तै अवसर पनि छैन त भन्दा त्यो हामीमा त्यो सामर्थ्य, त्यो शक्ति, त्यो बल भए जस्तै हामीहरूमा त्यो अवसर पनि छ, त्यो फर्चुन पनि छ। एक से एक राम्रो कार्यलाई रोजेर गर्न सक्ने भएकोले नै हामीहरूको यो मनुष्य जीवनलाई सर्वोत्कृष्ट जीवन भनेर भनिएको हो। बुद्धादि सत्पुरुषहरू भनेको मनुष्यको जन्मबाट मात्रै सम्मा सम्बुद्ध भइबक्सन्छ। कुनै देव, कुनै ब्रह्मा सम्मा सम्बुद्ध हुन्छ भन्ने नियम धर्म छैन। दुई असंख्य एक्ला कल्प पारमिता गुणधर्म पूरा गरेर प्रत्येक बुद्धहरू भइबक्सिन्छ, त्यो पनि केवल मनुष्यले मात्र त्यो अवसर प्राप्त गरेको छ। त्यो अवसर देव ब्रह्माहरूलाई छैन। भगवान शास्त्रका अग्र श्रावक, प्रज्ञामा एतत् अग्र, रिद्धिमा एतत् अग्र, त्यो स्थान 80 महाश्रावकहरू जस्तो त्यो पद प्राप्त गर्ने त्यो सामर्थ्य, त्यो अवसर कुनै देव ब्रह्मामा हुँदैन। सधर्म प्रेमी उपासको उपासिकाहरू हो। भिक्षुनीहरूमा, प्रज्ञामा, रिद्धिमा, विनयमा ती सबै त्यो अवसर त्यो कसलाई छ त भन्दाखेरि मनुष्यलाई छ। त्यस मानेमा मनुष्य जीवन भनेको सर्वोत्कृष्ट जीवन हो। यसलाई खूब राम्ररी सदुपयोग गर्नुपर्छ है। सम्मा सम्बुद्ध, पच्चेक बुद्ध, अग्रश्रावक, महाश्रावक यी सबै मनुष्यहरू नै हुन्। मनुष्यबाट नै हुन सकिन्छ। त्यस मानेमा मनुष्य जीवनलाई सर्वोत्कृष्ट जीवन भनिएको हो। एक व्यक्तिले अर्को व्यक्तिलाई, एक समूहले अर्को समूहलाई जसरी बन्दी बनाएर राखे तापनि शरीरलाई बन्दी बनाएर राख्न सक्छ, शरीरलाई दास बनाएर राख्न सक्छ, उनीहरूको अधीनमा राख्न सक्छन्। तर त्यो व्यक्तिको मनलाई कसैले पनि आफ्नो अधीनमा राख्न सक्दैनन्। जुनसुकै व्यक्तिलाई पनि, जस्तोसुकै व्यक्तिलाई पनि जेलमै सजा दिएर राखे तापनि शरीरलाई मात्रै सजा दिन सक्छन्, मनलाई सक्दैनन् भन्ने कुरा सधर्म प्रेमी उपासको उपासिकाहरूले राम्ररी बुझ्नु पर्यो। मनबाट राम्रो कार्य गर्न सकिन्छ। बुद्धिज्म र बुद्ध शिक्षा भनेको माइन्ड सेन्टर टिचिङ, माइन्ड सेन्टर, मनलाई प्रमुख राखेर उपदेश गरिएको उपदेश भनेर मैले बार बार भन्ने गर्छु। त्यो भनेको अवसर हो र त्यो भनेको त्यो अवसर हो भनी सबैले थाहा पाउनु पनि नित्यन्त आवश्यकता छ। यो प्राणीहरूको, मनुष्यहरूको अवसर हो। मनुष्यलाई
दासै बनाएर राखे तापनि त्यो दासको मनलाई कसैले पनि आफ्नो अधीनमा लिन सक्दैनन्, त्यो स्वतन्त्र हुन्छ भनेर। जस्तोसुकै विपत्ति परे तापनि, जस्तोसुकै दुःखमा परे तापनि मनुष्यहरूले राम्रो भन्दा अति राम्रो कुशल कार्य रोजेर गर्न सक्ने अवसर छ, साथै त्यो मनुष्यमा सामर्थ्य पनि छ। त्यो नभनौँ, हामीमा भनौँ। हामीहरूलाई कसैले बन्दी बनाएर राखे तापनि हामीहरूको चित्त वृद्धिमा चाहिँ मैत्री छ, करुणा छ, मुदिता छ, उपेक्षा छ, प्राणीहरूप्रति माया छ, स्नेह छ भने त्यो महान पुण्य हुन्छ, महान कुशल कार्य हुन्छ। जति नै दुःख कष्ट भए तापनि अहिले वर्तमान समयलाई हेरौँ। अहिले यो वर्तमान समय भनेको रोगन्तर कल्प, कोभिड-19 भनिन्छ नि त, होइन? त्यसलाई हामी शास्त्रको भाषाबाट, ग्रन्थको भाषाबाट रोगन्तर कल्प, जतैततै यो कोरोना सरुवा रोग सरेर मानिसहरू धेरै नै दुखित छन्, पीडित छन्। र पनि चाहने व्यक्तिहरूले हेर्नुहोस् त, फोन गरेर भन्थे कहीँ पनि जान पाएनौँ, बिहार पनि आउन पाएनौँ, यसो उपदेश गरिदिनुहोस् न। हामी घरमै बसेर पनि सुन्ने थियौँ, घरमै बसेर पनि हामी आचरण गर्ने थियौँ भनेर अहिले जुम अनलाइनबाट भन्तेले ध्यान सिकाइरहनु भएको छ। योगीहरू आफ्नै घर घरमा बसेर ध्यान बसिरहनु भएको छ। यो अवसर होइन त? खूब राम्ररी मनुष्य जीवनको सदुपयोग गर्ने भनेको यही नै हो है। घर घरमा छन्, बिहार आउन पनि त्यो अवसर छैन, आउँदा पनि डरमर्दो छ। कता हाम्रो कारणले भन्ते गुरुमाहरूलाई रोग सर्ने हो कि अब आफूमा कोरोना छ भन्ने पनि थाहा छैन। अनि भन्ते गुरुमाहरूलाई घरमा निमन्त्रणा गरौँ भन्दा फेरि भन्ते गुरुमा अब कोरोना छ कि फेरि हामीलाई पो सर्ने हो कि। आजको सिचुएसन, आजको परिस्थिति यस्तो डरमर्दो भइरहेको छ। र पनि यस्तो विपत्ति कालमा पनि प्राणीहरूले के पुण्य गर्न पाएका छैनन्? त्यो पुण्य पनि रोजी रोजी छानी छानी कस्तो पुण्य गर्ने? कुनै खान नपाएकोलाई आहार दिने हो कि, लाउन नपाएकोलाई लुगा दिने हो कि, रोगीलाई औषधि दिने हो कि, अक्सिजन नपुगेकालाई अक्सिजन खरिदेर दान गरिदिने हो कि? अवसर छ कि नै? गर्नेको निम्ति अवसर छ। अनि त्यो गर्ने सामर्थ्य हामीमा छ कि नै? हामी मनुष्यमा छ, त्यो सामर्थ्य हामीमा छ र अवसर पनि छ। यस्तै अवसरमा हो सधर्म प्रेमी उपासक उपासिकाहरू प्राणीहरूप्रति सद्भावना राख्ने, मैत्री राख्ने भनेको। कतिको घरमा चुल्हा जलेको छैन, आज गरेर आज खानेहरूको निम्ति हेर्नुहोस् त 2-2 वर्षदेखि लकडाउन छ। त्यो चेतना जाग्नेहरूले के गर्छन् त भन्दाखेरि यसरी आफूलाई मन परेको दान पुण्य गर्ने हो कि सदाचारीको जीवन बिताउनको निम्ति शील अधिष्ठान गरेर बस्ने हो कि होइन? विवेक सुख भनेको एकान्त सेवन गरेर झान सुखतर्फ लाग्ने हो कि? त्यो नभएर भगवान शास्त्रले सिकाउनु भएको विपश्यना खण्डको अनित्य दुःख अनात्मा, शरीरको अनित्य दुःख अनात्मा विपरिणाम धर्मलाई त्यो हेरेर यो सबै संस्कार धर्महरू अनित्य रहेछन्, दुःख रहेछन्, अनात्मा रहेछन् भनेर त्यो विपश्यना कार्य गरेर बस्ने हो कि? त्यो अवसर सबै छ है। त एक उपासिकाले पनि हामीलाई भन्थे भनेर हामी मोमो उपासिका भन्छौँ, उहाँको नाम पनि बिर्से, बबी उपासिकाले भन्थे यसो आधी घन्टा मात्रै भए पनि उपदेश गरिदिनुहोस् न भनेर त्यो अनुरोध गरेको हुँदाखेरि उपदेश गरिदिनुहोस् न, हामी घरमै बसेर भए पनि सुन्नेछौँ, आचरण गर्नेछौँ भनेर त्यसरी चाहिँ अनुरोध गरेको हुँदाखेरि त्यो कुरालाई स्वीकार गरेर हामीहरूले पनि
भन्तेजीहरू पनि अहिले व्यस्त हुनुहुन्छ। कसैले अनलाइनबाट जुमबाट ध्यान सिकाइरहनु भएको छ। कतिपय गुरुमाहरूले अनलाइनबाट परित्राण गरेर प्राणीहरूको मङ्गल कामना गरिरहनु भएको छ। कतिपय दाताहरूले घरमै बसेर सुनिरहेका छन्, ध्यान गरिरहेका छन्। घरमै बसेर नै भन्तेजीहरूलाई त्यहाँ बिहारमा खानु के छ, बस्नु के छ भन्दै कतै नजानुस् है भनेर कसरी हुन्छ, कसलाई हुन्छ त्यो रासनहरू पठाइदिइरहनु भएको छ। वर्षवासको चिवर भनेर पठाइदिइरहनु भएको छ। यो के गरेको त भन्दाखेरि त्यो अवसरको खुब राम्ररी सदुपयोग गरिएको, त्यो हामीमा भएको सामर्थ्य अनुसार त्यो समयको सदुपयोग गरिएको। त्यस मानेमा यो मनुष्य जीवनलाई सर्वोत्कृष्ट जीवन भनिएको। यो अवसर भनेको मनुष्यहरूले प्राप्त गर्ने अवसर हो। यस प्रकारको लोक धर्मको सामना गर्नुपर्दा पनि, यस प्रकारको भनेको रोगन्तर कल्प भनेको सुख दुःख लाभ अलाभ यश अयश निन्दा प्रशंसा मध्ये अहिले हामीहरूले दुःखको लोकधर्म, दुःखरूपी लोकधर्मको सामना गरिरहनु परेको छ। हामीहरूले रोजेर लिन सक्ने त्यो अवसर पनि छ, आचरण गर्ने सामर्थ्य पनि छ भन्ने कुरा हो। बुद्धकालीनतर्फ लाग्ने हो भने हामी मेढक सेठलाई लिन सक्छौँ। मेढक सेठ भनेका बनारसमा बस्ने बासिन्दा हुन्। उनी एक सेठी नै हुन् र पनि एक दिन राजाको उपस्थान गरेर वापस आउने क्रममा एक नक्षत्रविदलाई भेटेर यसो आज नक्षत्र हेर्नुहोस् त भनेर अनुरोध गर्दा आजको ठीक 3 वर्षमा दुब्बिखन्तर कल्प, कुनै अनाज प्राप्त नहुने, अनावृष्टि हुने, त्यो कारणले हाहाकार भएको रोग मच्चिन्छ भनेर उनले भविष्यवाणी गरे। त्यो भविष्यवाणी सुन्ने बित्तिकै मेढक सेठ नै भनौँ, भावी मेढक सेठले 2500 भकारी भोरी धान भरे। खूब खेती गर्न लगाए, खूब खेती गरे। भएको सम्पत्तिले पनि धानहरू भकारीमा भर्नसम्म भरे, भाँडाहरूमा भर्नसम्म भरे। रहेको धानहरू खाडल खनेर माटोमा गाडेर राखे। अझै रहेको धानहरू माटोमा मुछेर चाहिँ आफ्नो घरमा लिपपोत गरेर प्लास्टर गरेर राखे। नभन्दै दुर्भिक्षको सामना गर्नु पर्यो केही वर्षको बादमा। दुर्भिक्षको सामना गरेर जाने क्रममा आज पनि खाएको छ, अब उत्पादन केही पनि छैन। भएको कुरा खाँदै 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 जाँदाखेरि केही वर्षमा कामवालाहरू पनि धेरै थिए, सबैलाई दिनु पर्यो, खानु पर्यो। खाँदा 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 2500 भकारीका धानहरू सिद्धेपछि र अब तिमीहरूलाई कहाँ अनुकूल हुन्छ, आफूलाई अनुकूल हुने जङ्गलतिर पर्वततिर गएर बस भनेर सबैलाई पठाइदिनु भयो। रहनुभयो एकजना पूर्णदास सहित 5 जनाको परिवार। अनि माटोमा खाडल खनेर राखेको धान निकालेर खान सुरु गरे। त्यो पनि सिद्धियो, भाँडाकुँडाको पनि सिद्धियो। भित्तामा प्लास्टर गरेर राखेर माटोसँग मुछेर राखेको धानलाई पनि पानीमा भिजाएर कुट्दै खाने क्रममा सिद्धियो। खाने अनाजै सिद्धेर गयो। दुर्भिक्षको सामना गर्न पर्यो। अनि एक दिन फेरि रजोपस्थानबाट वापस आउँदाखेरि अति नै भोक लाग्यो र आफ्नो अर्धङ्गिनी चन्द्रपद्धुमा हुने, भावी चन्द्रपद्धुमा हुने उपासिका अर्धङ्गिनीलाई, हे प्रिय खाने केही छ भन्दा त्यो दिन अन्तिम खोजखाज पारेर राखेको एक कुरुवा धान चाहिँ कुटकाट पारेर चामल बनाइएको थियो। छ स्वामी, अब खोली बनाएर खाने हो भने 2 छाक खान पाउँछौँ, भोजन बनाएर खाने हो भने 1 छाकमा सिद्धिन्छ, के गरौँ? अब यसै पनि खाएर मर्ने हो, किन खोले खाएर मर्ने, भोजनै खाएर मरौँ
भन्दाखेरि उहाँको अर्धाङ्गिनीले भोजन बनाउनुहुन्छ। ठक्क भोजन बनाएर परोस्नुहुन्छ। परोस्दाखेरि त्यतिखेर गन्धमादन पर्वतबाट 7 दिनको फल समापति ध्यानमा बसेर उठ्नु भएको प्रत्येक बुद्ध 7 दिनसम्म फलापति भनेको 7 दिनसम्म फल समापति भनेको आफ्नै निर्वाण सुखमा तल्लीन भएर बस्ने, नहल्लिकन 7 दिन 7 रातसम्म। कति सुखी होला। हामी आधा घण्टा बस्दा पनि यता फर्किनु पर्ने हुन्छ, उता फर्किनु पर्ने हुन्छ, यता हेर्नु पर्ने हुन्छ, उता हेर्नु पर्ने हुन्छ, यता सार्दिनु पर्ने हुन्छ, उता फर्काइदिनु पर्ने हुन्छ। असजिलो भएर नि, दुःख भएर। कतिखेर चाहिँ ध्यानको अवधि 1 घण्टा पुरा हुन्छ र अनि बाहिर जान पाइन्छ, दुःख भएर। जुन व्यक्तिहरूले ध्यान लाभ गरेका हुन्छन् उनीहरूलाई त्यो ध्यान तल्लीन भएर निर्वाण सुखको रसपान गरेर 7 दिन 7 रात भनेको यहाँ त होइन। कुनै आहार पनि सेवन गर्न जानुहुन्न, कुनै मलमूत्र त्याग्न पनि जानुहुन्न। जसरी हामीले प्रतिमा भगवान शास्ताको प्रतिमा छ, एवं प्रकारले जिउँदो हो कि मरेको हो त्यो पनि थाहा पाइँदैन, श्वास पनि फेरेका हुँदैनन्। त्यति शान्त, त्यति सुखानुभूति गरेर बसेका हुन्छन्। 7 दिनसम्म त्यो फला समापतिको प्रभावले गर्दाखेरि भोक लाग्दैन। 7 दिनमा त्यो फला समापतिबाट उठ्ने बित्तिकै पेटमा आगो पोले जस्तो हुन्छ, भोक लाग्छ। त अनि भन्तेजीले हेर्नुहुन्छ, आज कहाँ जाउँ भन्दाखेरि सिङ्गो बनारसमै दुर्भिक्ष भइरहेको छ, कतै अनाज छैन। यसो हेर्दाखेरि भावी मेढक सेठलाई गएर देख्नुहुन्छ। उनीहरूसँग भोजन छ, श्रद्धा पनि छ, सामर्थ्य पनि छ। मैले अवसर दिनुपर्छ भनेर प्रत्येक बुद्ध भन्तेजीले त्यो अवसर दिन आउनुभयो। जो सामर्थ्य थियो उनलाई त्यो पुण्य गर्ने। त यता भोजन खान उनी टक्क बस्नु, भन्तेजी पनि द्वारको अगाडि ठक्क भिक्षा पात्र लिएर आएर स्थिर भएर मौन भएर उभिनु। भावी मेढक सेठले देख्नुहुन्छ, एक छाक भोजन खाए पनि अब म मर्ने हो, नखाए पनि मर्ने हो। आज मैले यो दुर्भिक्षको सामना गर्नु परेको, यो महामारीको सामना गर्नु परेको किन त भन्दाखेरि अतीतमा राम्रो सत्कर्म, राम्रो पुण्य नभएको हुँदाखेरि आज मैले यो यस्तो दुःखदायी लोकधर्मको सामना गर्नु पर्यो भनेर आफ्नो कर्मलाई छानबिछान गरेर अब म जे होस् यो अन्तिम छाक चाहिँ म दान गरेरै छाड्छु भनेर बाहिर गएर भन्तेजीलाई पञ्चाङ्ग वन्दना गरेर हातमा भएको पात्र लिएर भन्तेजीलाई भित्र डाक्नुहुन्छ र अनि भित्र डाकेर भन्तेजीको पाउ पखालिदिनुहुन्छ र अनि एक योग्य आसनमा भन्तेजीलाई बसाउनुहुन्छ र अनि पात्रोमा जब उहाँले आफ्नो भोजन हाल्दाखेरि आधी जति खनाउँदाखेरि भन्तेजीले हातले पात्रो छेक्नुहुन्छ, भयो आधी म खान्छु आधी तिमी खाऊ भनेर। तर ती उपासकले भन्नुहुन्छ, भन्तेजी यो 1 कुरुवा चामलको भोजन 5 जनाको निम्ति पकाइएको हो, यसलाई चाहिँ 2 भाग गर्न सकिँदैन। यो 1 जना व्यक्तिको निम्ति हो। हजुरले मलाई इहलोकको लागि मात्रै होइन परलोकको लागि पनि संग्रह गर्नुहोस् र यो भोजन चाहिँ सबै स्वीकार्नुहोस् भनेर सबै भोजन दान गरिदिनुहुन्छ। मनुष्य जीवनको सामर्थ्य। उहाँले अन्तिम अवस्थामा अन्तिम छाकलाई पनि यसरी दान गर्न सक्ने सामर्थ्य थियो, उहाँले दान गरिदिनु भयो। त्यो एउटा सुनौलो अवसर यस्तो बनाइदिनु भयो कि अनि त्यो दान गरेर भन्तेजी मैले यो दान गरेको कुशल पुण्यको प्रभावले यो दुर्भिक्षको सामना कुनै पनि जीवनमा गर्न नपरोस्। जहाँ जहाँ म जन्मिन्छु त्यहाँ त्यहाँ कहिले पनि काम गरेर खान नपरोस्।
यो पुण्यको प्रभावले। अनि म जुन नगरमा बस्छु, जुन देशमा बस्छु, उनीहरू सबैलाई दिएर खान पाऊँ। अनि 2500 भकारीहरू टनो अनाज मनो अनाज टनाटन होन्। म स्नान गरेर ढोकादेखि बाहिर चाहिँ आकाशतिर अवलोकन गर्दाखेरि माथिबाट बासमतीको चामल बर्स्योस्। दान पुण्य गरेर उहाँले प्रार्थना गर्नुभयो, प्रत्येक बुद्ध भगवानले पनि तिम्रो प्रार्थना सिद्ध होस्। अनि आफ्नो स्वामीले, आफ्नो श्रीमानले दान गरिसकेपछि अर्धाङ्गिनीले कसरी खाने, म पनि दान गर्छु। श्रीमतीले पनि दान गर्छ। अनि छोराले, मम्मी पापाले नै दान गरे भने मैले कसरी खाने, म पनि दान गर्छु। बुहारीले, अब सासू ससुरा र श्रीमानले नै दान गरिसकेपछि म बुहारीले कसरी खाने, म पनि दान गर्छु। अनि पूर्ण भन्ने दासले पनि मेरा साउ साउनीले नै दान गरिसकेपछि मैले कसरी सेवन गर्ने, म पनि दान गर्छु भनेर उनीहरू सबैले दान गर्छन्। आफूलाई चाहिएको त्यो प्रार्थना गर्छन्। भन्तेजीले पनि इच्छितं पथितं तुयं क्षिपमेव समिज्जतु सभे पुरेन्तो सङ्कल्प चन्धोपन रसो यथा मणि ज्योति रसो यथा। तिमीहरूले जुन जुन कुराको इच्छा गर्यौ, प्रार्थना गर्यौ दानको बदलामा, त्यो तिमीहरूको त्यो इच्छा आकाङ्क्षाहरू चाहिँ जसरी शुक्लपक्षको चन्द्रमा वा अथवा पूर्णिमाको चन्द्रमा चाहिँ गोलाकारमा कतै पनि नखोटिकन पूर्ण गोलाकारमा उदय भए जस्तै, उदाए जस्तै तिमीहरूको मनोइच्छाहरू पनि एवं प्रकारले सिद्ध होस् आदि भनेर प्रत्येक बुद्धले आशीर्वाद बक्स्यो। र अझै यिनीहरूको मनमा अझै प्रसन्नता आओस्, अझै मुदित होस् भनेर अधिष्ठान गरिदिनुहुन्छ कि म गएको देखुन्, गन्धमादनमा गएर मैले फेरि यिनीहरूको भोजन चाहिँ 500 भन्तेजीहरूलाई दान गरेको देखुन् भनेर अधिष्ठान गरिदिनुहुन्छ र आकाश मार्गबाट जानुहुन्छ। यी 5जना परिवारले हेरिरहन्छन् भन्तेजी आकाश मार्गबाट फिर्नु भएको। गन्धमादन पर्वतमा गएर 500 जना प्रत्येक बुद्ध भन्तेजीहरूलाई दान गर्दा पनि त्यो भोजन सिद्धिएन। अति नै मनमा गदगद भएर आयो, अति नै प्रीति भयो। अनि त्यो दृश्य सिद्धिएपछि भोकले अति नै पेट खपि नसक्नु भएर सबै आफ्नो कोठातिर लागेर पल्टे। जहाँ पल्टेका हुन् त्यहीँ निधाए। अब घरको ठुलो आमा यति भाँडाकुँडाहरू सबै मोलमाल गरेर राम्ररी ढकनले ढाकेर उहाँ पनि आराम गर्नुभयो। जब बिउजेपछि सेठलाई धेरै नै भोकले सताएको हुँदाखेरि आफ्नो अर्धाङ्गिनीलाई, हे प्रिय, केही खानेकुरा छ कि, अहिको माम्रीहरू केही रहेको छ कि, यसो हेर न, जाऊ छ भने ल्याऊ भन्दाखेरि, हो स्वामी म हेरेर आउँछु भनेर गएर अघि धोएर राखेको त्यो डेक्ची, त्यो भाँडामा गएर ढकन उगारेर हेर्छु भन्दा त मगमग बसाइरहेको भोजनले टन्न छ। ओहो, अहिले दान गऱ्यौँ, अहिले नै यो दानको प्रतिफल प्राप्त गऱ्यौँ। दान भनेको कुरा गर्नुपर्ने रहेछ। हामीमा सामर्थ्य भएको त्यो चिज दिनुपर्ने रहेछ, त्यो समयको सदुपयोग गर्नुपर्ने रहेछ भन्ने प्रसन्न भएर स्वामी आउनुहोस् भनेर आफ्ना छोरा बुहारी सबैलाई बोलाएर परोसेर दिन्छन्। परोस्दाखेरि सुनको पन्यौले, अब सेठहरू हुन् त्यतिखेर प्रशस्तै भाँडाकुँडाहरू सबै सेठहरूको सुनकै हुन्थ्यो। सुनको पन्यौले भोजन परोसदिइकिन त्यो भोजनको त्यो एक पन्यौ निकाल्यो, फेरि त्यो एक पन्यौ पनि त्यो फर्रै भरिन्छ अरे। ओहो, मैले प्रार्थना गरेको, मैले इच्छा गरेको त अहिले नै पुरा भयो। लो, भावी धनञ्जय सेठको घरमा, मेढक सेठको घरमा भोजन उत्पन्न भयो। जम्बूद्वीपका व्यक्तिहरूले गएर भोजन लिनु भनेर झाली पिटियो। आएका सबैलाई भोजन दिइयो, तर त्यो भोजन सिद्धिएन। अरे सधर्म प्रेमी उपासक उपासिकाहरू,
अनि चन्द बद्धुमा उपासिकाले आफ्नो स्वामीलाई, हो स्वामी मेरो त मनोइच्छा पूर्ण भयो, हजुरको पनि मनोइच्छा पूर्ण भयो कि गएर हेर्नुहोस् त भन्दा 2500 भकारीहरू सबै अनोर टनाज मनोटनाज भने जस्तै टनाटन भरिएको छ अरे। अनि स्नान गरेर फेरि ढोकादेखि बाहिर निस्किन्छु भन्दा बाहिर निस्केर आकाशतिर अवलोकन गर्दाखेरि आकाशबाट बासमतीका चामलहरू वर्षा भयो रहेछ। धर्मप्रेमी उपासक उपासिकाहरू, त्यो मनुष्यमा भएको त्यो सामर्थ्य, अन्तिम छाकलाई त्याग गरेर दान गरेको त्यो कुशल पुण्य भनेको चान्चुने पुण्य होइन। त्यो पुण्यले फल दिने बित्तिकै मरेपछि होइन कि दिठदम्म वेदनीय कर्मले फल दिँदाखेरि इहलोकमै लो भावी मेढक सेठको घरमा चाहिँ प्रशस्तै धान उत्पन्न भयो। जसलाई धान चाहिएको गरेर लिनु, चामल चाहिएको गरेर लिनु भनेपछि आएकालाई उहाँले चामल दिएर पठाउनुहुन्छ। एक भकारी पनि सिद्धिन्न अरे। टनाटन जसको तस। छोरालाई पनि त्यस्तै पुण्य प्राप्त भयो, बुहारीलाई पनि त्यो पुण्य प्राप्त भयो। दासले पनि यदि त्यो दिन चाहिँ म चाहिँ सेनापति हुन पाम अथवा यो नगरको मन्त्री हुन पाम भनेर इच्छा गरेको पनि इच्छा हुन्थ्यो रे उसले दान गरेको त्यो पुण्यले चाहिँ। र पनि आफ्ना साउसाउनी, आफ्ना महाजन्नीहरूप्रतिको स्नेहले गर्दाखेरि म कहिले पनि दुर्भिक्षको सामना गर्न नपरोस्, म जहाँ जहाँ जन्मिन्छु उहाँहरूकै स्टाफ भएर जन्मिन पाम। र मैले खेत गरेर हलो जोत्दाखेरि दायाँबाट 3टा, बायाँबाट 3टा, माझबाट एउटा, 7वटा हलो फाली चाहिँ एकैचोटि चलोस् फाली चाहिँ। अहिले मैले यसो ट्र्याक्टरको फाली गनेको पनि 7वटा हुँदो रहेछ। त्यो पुण्यको प्रतापले त्यो पूर्णले एक हल गोरुले जोत्न जाँदाखेरि 7वटा फाली चल्थ्यो। त्यहाँ यसरी उहाँहरूलाई त्यो दुःख लोक धर्मको सामना गर्नु पर्दाखेरि पनि मनुष्य जीवनमा भएको सामर्थ्य, मनुष्यहरूमा हुने सामर्थ्य, रोजी छानी कस्तो प्रकारको पुण्य गर्न चाहेको हो त्यो पुण्य गर्ने सामर्थ्य पनि छ र अवसर पनि छ। र यो कोभिड-19 भनेको पनि यो तपाईँ हामीहरूलाई एउटा अवसर हो। यसमा तपाईँ हामीहरूले कति परोपकार गर्न सक्छौँ, कसरी गर्ने परोपकार त्यो सोचेर आफू पनि सेभ भएर, हामी सामाजिक प्राणी हौँ। हामीले जे पनि सुख सुविधाहरू पाएका छौँ यो समाजदेखि पाएका हौँ। आज हाम्रो समाजमा विपत्ति आइपरेको छ, रोगले सताएको छ। त हामीले यो समाजका प्राणीहरूलाई कसरी उद्धार गर्न सक्छौँ? त यसरी रोजेर आफूले चाहेको त्यो पुण्य कुशल कार्य गर्न सक्ने भएको हुनाले नै यो मनुष्य जीवनलाई सर्वोत्कृष्ट जीवन भनिएको छ। धर्मप्रेमी उपासक उपासिकाहरू त्यसर्थ खुब मन लगाएर आफ्नो यो मनुष्य जीवनलाई सर्वोत्कृष्ट हुने गरी खूब पुण्य गर्नुहोस्, खूब परोपकार गर्नुहोस्, खूब सेवा गर्नुहोस्। सेवा नै के हो? धर्म हो। सेवा नै के हो? धर्म हो। अझ भगवान शास्त्रको वचन अनुसार भन्नुपर्दा त योगीला न उपठापेति सोमम उपठायति। जुन व्यक्तिले रोगीको सेवा गर्छ त्यो व्यक्तिले म भगवानलाई सेवा गरे जस्तै नै हो भन्छन्। हिजो आज सबै त्यो रोगबाट गुज्रिरहनु परेको छ। त हामीले कसरी चाहिँ ती प्राणीहरूलाई उपकार गर्न सक्छौँ, कस्तो प्रकारको पुण्य गर्ने, त्यो तपाईँ हामीहरू आफैले नै रोजेर छानेर गर्ने त्यो अवसर पनि छ र गर्ने हामीमा सामर्थ्य पनि छ। त्यो सामर्थ्य भएको हुनाले नै, त्यो अवसर भएको हुनाले नै मनुष्यलाई के भनियो? सर्वोत्कृष्ट जीवन भनियो भन्ने यो धर्मोपदेशलाई राम्ररी बुझेर, राम्ररी आफ्नो व्यवहारमा उतारेर कति दिन बाँचिन्छ थाहा छैन। यही कोरोनाको लहरमा तपाईँ हामीहरूको नम्बर आउँदैन भनेर भन्न सक्दैनौँ।
त जति पनि सधर्म प्रेमीहरूले सुन्दै हुनुहुन्छ खुब मन लगाएर सेवा गर्नुहोस् र आफ्नो मनुष्य जीवनको खुब लाभ उठाउनुहोस् भन्ने शुभेच्छाका साथ मङ्गल मेत्रीलाई अगाडि सार्दै आजको धर्मोपदेशलाई म यहीँ अन्त गर्छु। भवतु सब मङ्गलम रक्षन्तु सब देवता सब बुद्धानु धम्मानु सङ्घानुभावेन सदा सुखी भवन्तु ते। इदं मे पुण्यं आसवख्ययावहं होतु इदं मे पुण्यं निबानस्स पच्चयो होतु इदं मे पुण्यं सब्बे सत्ता सुखिता भवन्तु। साधु साधु साधु।